कुनै निश्चित गरिएको काम, पेशा वा नोकरीका लागि योग्य व्यक्ति छनौट गर्न उसको व्यक्तिगत विचार, दृष्टिकोण साथै शारीरिक, मानसिक एवं संवेगात्मक अवस्था बुझ्न लिने मौखिक जाँच वा प्रश्नोत्तरलाई अन्तर्वार्ता भनिन्छ। साथीहरू, आजकल हरेक क्षेत्रमा प्रवेशका लागि लिखित र अन्तर्वार्ता अनिवार्य हुने गर्दछ। कतिपय अवस्थामा लिखित परीक्षामा नाम निस्किए पनि अन्तर्वार्तामा पछि नाम ननिस्कन सक्छ भन्ने डर सबैलाई हुन्छ। यसका पछाडि केही साधारण तर महत्त्वपूर्ण कुरा पनि लुकेका हुन्छन् भनेर बिर्सनु हुँदैन। सोही कुराको बारेमा आजको यो एपिसोडमा चर्चा गर्नेछौँ। साथीहरू, कुन ठाउँबाट हामीले हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गएर प्रतिक्रिया छाड्न सक्नुहुनेछ। ब्राइटर नलेजसँगै जोडिनुभएका साथीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई लाइक, सेयर, कमेन्ट गरेर प्रतिक्रिया छाड्न नबिर्सनुहोला। आउनुहोस्, के हुन् त ती पोइन्टहरू। सुरुमा अन्तर्वार्ता हुने मिति, स्थान र समयको बारेमा अग्रिम जानकारी लिनुपर्दछ र अन्तर्वार्ता हुने दिन समयमा नै उक्त कार्यालय वा स्थानमा पुग्ने गर्नुपर्दछ जहाँ तपाईको अन्तर्वार्ता हुनेवाला छ र आवश्यक कागजपत्र, प्रमाणपत्र, चाहिने फोटो जस्ता चीजहरू लिएर जान पनि बिर्सनु हुँदैन। त्यसैगरी अर्को पोइन्ट रहेको छ यहाँनिर अन्तर्वार्ताको समयमा प्रवेश कक्षमा प्रवेश गर्दा अनुमति माग्ने गर्नुपर्दछ। साथीहरू, अनुमति लिएर मात्र अन्तर्वार्ताको कोठामा छिर्नु पर्दछ र भित्र पुगिसकेपछि पनि बस्ने इशारा गरेपछि मात्र निर्धारित स्थानमा बस्ने गर्नुपर्दछ। बाइ द वे, तपाईलाई बस्ने अनुमति त्यहाँ दिएन भने अथवा त्यो उनीहरूबाट ख्याल गरिएन भने तपाईले सोध्नु पर्दछ, म बस्न सक्छु अथवा यहाँ बसौँ भनेर तपाईले अनुमति लिएर बस्ने गर्नुपर्दछ र आफ्नो कागजात एकदम संयमित भएर सम्झिने गर्नुपर्दछ र उनीहरूले जुन कागजपत्र मागिरहेको हुन्छ अन्तर्वार्ता लिने बेलामा त्यही अनुसारले प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसैगरी तपाईहरूले के बिर्सनुहुन्न भनेर भन्दाखेरि चाहिँ अन्तर्वार्ताको दिन पोसाकमा विशेष ध्यान दिनुपर्दछ। जस्तो कुन कामको अन्तर्वार्ता हो, जागिरको, कुनै अफिसियल प्राइभेट जागिर हो अथवा कुनै संस्थागत हो अथवा सरकारी हो, हैन तपाई कस्तो खालको संस्थामा के को लागि अन्तर्वार्ता दिन गइरहनु भएको छ त्यही अनुसारको चाहिँ तपाईले पोशाक लगाउनु पर्दछ। जस्तो आफूलाई सुहाउँदो र साधारण, एकदमै साधारण र मिलेको पहिरन लगाएर जाने गर्नुपर्दछ जसले एकदम सकारात्मक प्रभाव पार्ने गर्दछ। त्यसैगरी अन्तर्वार्तामा सोधिएका प्रश्न पर आत्मविश्वासका साथ हल्का मुस्कुराउँदै जवाफ दिने गर्नुपर्दछ। न अकमकाउने, राइट, अकमकाएर जवाफ दिने काम नगर्नुहोला र मुखाकृत नबिगार्ने, नर्भस हुने जस्ता गल्तीहरू नगर्नुस्। भनेको मुखाकृत हुने गर्नुहोस्, मुखको आकृति बिगार्ने काम, भनेको मुखलाई बङ्ग्याउने, त्यो अर्कै खालको स्वभाव देखाउने खालको मुखाकृत नबनाउनुहोस् र नर्भस हुने काम पनि नगर्नुहोस्, राइट। र असामान्य स्थिति चाहिँ देखाउनु हुँदैन, राइट। त्यसैगरी अन्तर्वार्ताको समयमा शरीरको हाउभाउको विशेष महत्त्व हुने गर्दछ। उत्तर दिँदा हात खुट्टा धेरै हल्लाउने, कपाल मिलाउने, आँखा घुमाउने, भुइँतिर हेर्ने, नङ टोक्ने, चर्को र साह्रै सानो स्वरमा बोल्ने जस्ता काम नगर्नुहोला। त्यसैले यसलाई म फेरि भन्न चाहन्छु, तपाईले अन्तर्वार्ताको समयमा शरीरको हाउभाउलाई विशेष ध्यान दिने गर्नुपर्दछ। जस्तो उत्तर दिँदाखेरि, जुन जवाफ दिँदाखेरि चाहिँ हात खुट्टा हल्लाउने त्यो काम नगर्नुहोला, कपाल कनाउने काम नगर्नुहोला, आँखा घुमाउने काम नगर्नुहोला, भुइँतिर नहेर्नुहोला, कसैको नङ टोक्ने बानी, कसैको पेन टोक्ने बानी छ भने पनि त्यो बानीलाई हटाउनुहोला र बोल्दाखेरि साह्रै चर्को र साह्रै सानो स्वरमा पनि नबोल्नुहोस्। ठिक्क सुनिने गरी कतिको दूरीमा बस्नु भएको छ, कतिको डिस्टेन्समा बस्नु भएको छ सोही अनुसारको आवाज निकाल्नुहोस्। त्यसैगरी सकेसम्म सम्भावित प्रश्नहरूको तयारी गर्नुपर्दछ। यदि प्रश्नको सही उत्तर नआएमा पनि नआत्तिकन आफूले बिर्सिएको वा जानकारी नभएको कुरा स्पष्ट राख्ने गर्नुपर्दछ, न कि बनावटी उत्तर दिने कोसिस गर्नु हुँदैन। तपाईलाई ढुक्क थाहा नभएको प्रश्न गरिहालियो यदि भने तपाईले नअकमकिकन स्पष्ट कुरा राख्ने गर्नुपर्दछ। त्यसमा बनावटी आन्सर दिने प्रयास गर्नु हुँदैन। त्यसैगरी प्रश्नको उत्तर दिँदा सारै राम्रो प्रश्न सोध्नुभयो, हजुर सारै मज्जाको मान्छे, हजुरहरूलाई म पहिला देखिने चिन्छु भन्ने जस्ता अभिव्यक्तिहरू दिनु हुँदैन। साथीहरू, अन्तर्वार्ता दिने क्रममा तपाईले उनीहरूलाई पहिले चिनेको कुरा, कति राम्रो कुरा गर्नुभयो, मजाको मान्छे हुनुहुँदो रहेछ, यस्ता कुराहरू, यस्ता अभिव्यक्तिहरू नदिएको राम्रो हुन्छ। जहाँ तपाईले अन्तर्वार्ता दिँदै हुनुहुन्छ यदि भने। त्यसैगरी अन्तर्वार्ता प्रसङ्ग बाहिर गए पनि आफू सधैँ संयमित रहने गर्नुपर्दछ। जस्तो कहिलेकाहीँ अन्तर्वार्ता लिने क्रममा जुन अन्तर्वार्ता लिनेहरू हुन्छ उनीहरूले चाहिँ तपाईलाई प्रसङ्गवश अन्य कुरा निस्किहालेमा अथवा बढी कुरा आएमा त्यो कुरामा तपाईं जानु हुँदैन। प्रसङ्ग बाहिरको कुरा आयो भने आफ्नो बनाई त्यसमा त्यो प्रसङ्गभन्दा बाहिरको कुरामा आफ्नो बनाई नराख्ने, मुस्कुराउँदै बोल्ने, राइट। तर तपाईँ मुस्कुराउनै पर्यो भने अत्यन्तै थोरै बोल्ने गर्नुपर्दछ, राइट। त्यही भएर विषयवस्तुभन्दा बाहिरको जुन प्रश्नहरू हुन्छ, म्याटर हुन्छ, त्यसमा चाहिँ नबोलेको राम्रो। त्यसैगरी कुनै पनि बेला लिखितमा त नाम निस्कियो, अब अन्तर्वार्तामा हजुरहरूको कृपा भए नाम निस्कन्थ्यो वा हजुरहरूको हातमा छ भन्ने जस्ता शब्दहरू प्रस्तुत नगर्नुस्, राइट। कस्तो लिखितमा त नाम निस्केको छ, अब तपाईहरूले साथ दिनुभयो भने अथवा तपाईहरूले कृपा गर्नुभयो भने त नाम निस्किन्थ्यो, यस्तो हुन्थ्यो, उस्तो हुन्थ्यो भनेर त्यस्तो खालको कुरा अन्तर्वार्ता कक्षमा राख्दै नराख्नुस्, है त साथीहरू। त्यसैगरी अन्त्यमा जाने अनुमति पाएपछि सबैलाई हार्दिकतापूर्वक धन्यवाद दिँदै एउटा श्रेष्ठ प्रभावशाली व्यक्तित्व भएको छाप चाहिँ तपाईले छाड्नै पर्ने हुन्छ। सो अन्त्यमा जानुभन्दा अगाडि सबैलाई हार्दिकतापूर्वक धन्यवाद दिनुहोस् जसले तपाईको अन्तर्वार्तामा सहभागी जनाए। यानि कि अन्तर्वार्तामा प्रश्नहरू सोध्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तपाईले हार्दिकतापूर्वक धन्यवाद व्यक्त गर्न नबिर्सनुस्। कस्तो लाग्यो साथीहरू? अति सामान्य टिप्स जसले तपाईको जीवनमा, हामी सबैको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ अन्तर्वार्ता दिने क्रममा। सो यो सामग्री मैले तपाईको लागि पस्केँ। यी र यस्तै सामग्रीको लागि ब्राइटर नलेजसँगै रहने प्रयास गर्नुहोला। हामी तपाईको प्रत्येक फललाई सिकाइपूर्ण बनाउने अभियानमा छौँ। अर्को महत्त्वपूर्ण एपिसोडमा हामी पक्कै पनि आउनेछौँ। आजको एपिसोडबाट म डीआर काफ्ले छुटिन्छु। हामीसँगै रहनुहोला, एउटा प्रतिक्रिया छान्न नबिर्सनुहोला। नमस्ते।